لا هني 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 हाम्रो आजको यात्रा मकवानपुर गढी हुँदै ढुङ्गे गढीसम्म हैन त्यहाँबाट केवल सर आउने हुनुहुन्छ अब हामी यहाँ चिया ब्रेक पछाडि हेलो चिया ब्रेक पछाडि हामी फेरि अब बिस्तारै मकवानपुर गढी लाग्छ अहिले हाम्रो शिखर कटेरीमा आइपुग्यो अहिले हामी शिखर कटेरी आइपुग्यो टिभीबाट अब हामीलाई लाग्छ धन्यवाद हेरेर आउनुहोला अपडेटमा बस्दै गर्नु धन्यवाद हाम्रो राइड सुरु भयो शिखर कटेरीबाट अब हामी ढुङ्गे गढीतर्फ है ढुङ्गे गढीतर्फ लाग्छ यहाँ सरहरू चाहिँ लागिरहनु भएको छ अब बिस्तारै अहिले हामी शिखर कटेरीमा छ शिखर कटेरीबाट अब माथि लाग्यौँ गढी दरबार आइपुग्यो अहिले हामी गढी दरबार गढी दरबार जाने बाटो आइपुग्यो अहिले हामी मेरो मोबाइल त पुरै कालो यो पुरै सफोर रहेछ आउने अहिले हामी यो मकवानपुर गढीको रामधारा भन्ने ठाउँमा आइपुग्यो अहिले रामधारामा चाहिँ अहिले हामी यो पानी ब्रेक भइरहेछ हाम्रो साथीहरू अलि हल्का घाम भएको कारणले गर्दाखेरि एकदम गर्मी भएर अनि अहिले चाहिँ हामी यहाँ चाहिँ पानी ब्रेकमा चाहिँ छौँ यो चाहिँ ऐतिहासिक रामधारा भन्छ यसलाई रामधारा हो यो मकवानपुर गढीको रामधारा अहिले अब यहाँबाट धेरै छैन अब एक डेढ किलोमिटरमा हामी चाहिँ अहिले ढुङ्गे गढी पुग्छौँ हाम्रो टिकटक भिडियो सुट हुँदैछ क्यामराम्यान नमस्ते नमस्ते दादा नमस्ते ल्याउँछ भैया भाइ ल्याउँछ सोसाइटीको आयोजनामा आएको अन राइडमा सहभागी हुँदैछौँ ओह्रालोमा बिस्तार है सर ओह्रालोमा बिस्तार है हामी त चलाएरै आउँछ त्यहाँबाट भिडियो भिडियोमा बोल्दै ढुङ्गा
जाऊँ जाऊँ सिट होते गर्नुपर्छ।